सदा चाहिँ आफ्नो बाइबल उठाउने छ तर त्यो भन्दा पहिला म तपाईहरुलाई के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईहरु सबैजना एकचोटी फेरि पनि खडा भइदिनुस् कति सुन्दर देखिन्छ है परमेश्वरले आदर गरिदिनु पर्ने बेला सबैजना उठिदिनुस् मेरो रिक्वेस्ट छ यो चाहिँ परमेश्वरलाई आदर गर्नु मात्रै नभएर सहमतिको कुरा पनि हो प्रभु यीशु ख्रीष्टले भन्नुभयो जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म त्यहाँ तिमीहरूको साथमा हुनेछु र यदि एकमत भएर तिमीले प्रार्थना गर्छौ भने म तिमीहरूको पुकार सुन्नेछु भनेर भन्नुभएको छ र हामी यदि एकमत हुन्छौँ भने निश्चय नै उहाँले अचम्मको काम गर्नुहुन्छ आमेन हालेलुया हामी आफ्नो बाइबल उठाउनेछौँ मेरो यहाँनिर नै छ जति पनि वचनहरू त्यसले गर्दाखेरि म यो उठाउँदैछु संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल हामी सबै बस्ने छैनौँ एकछिन हामी आफ्नो बाइबल राख्नेछौँ मैले किन बाइबल राख्नु लगाएको भने यहाँनिर प्रभुको उपस्थिति छ त्यसले गर्दाखेरि हामी प्रभुलाई जोरदारले धन्यवाद दिन्छौँ ताली बजाएर उहाँलाई मैले आज महसुस गरिराखेको थिएँ परमेश्वरको उपस्थितिलाई मैले महसुस गरिरहेको थिएँ र तपाईँहरू धेरैजनाले महसुस गरिरहनु भएको थियो अनि मैले यो पनि याद गरिराखेको थिएँ कतिजनालाई चाहिँ त्यो महसुस भइरहेको थिएन भनेर धेरैजना बसिरहनु भएको थियो र मैले पहिल्यैदेखि भन्दै ल्याएको है हामी जब उठ्छौँ त्यति बेला चाहिँ परमेश्वरलाई आदर गर्छौँ यदि परमेश्वरलाई आदर हामी गर्छौँ भने परमेश्वरले हामीलाई यस्तो गरी आदर गर्नुहुन्छ त्यो हामी भन्नै सक्दैनौँ हामीले पहिला परमेश्वरले आदर गर्नुपर्छ त्यहाँदेखि मात्र परमेश्वरले हामीले आदर गर्नुहुन्छ हामीलाई एकदमै खल्लो किन हुन्छ हामीलाई खल्लो किन महसुस हुन्छ हामीलाई प्रार्थना गर्दाखेरि प्रार्थना गर्नु पनि किन आउँदैन र हामीले पाप गर्दाखेरि पनि केही जस्तो किन लाग्दैन किनभने त्यो चाहिँ के हो भने हामीले परमेश्वरलाई आदर गरेका हुँदैनौँ त्यसले गर्दाखेरि हामीले पाप गर्दाखेरि केही जस्तो लाग्दैन पाप गरे जस्तै नै लाग्दैन तर यदि हामी परमेश्वरलाई आदर गर्छौँ भने परमेश्वरले हामीलाई देखाउनुहुन्छ उहाँको पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ तैँले चाहिँ यो गर्दैछ सही तैँले यो गरेको चाहिँ ठिक होइन भनेर देखाउनुहुन्छ अनि हामी सही बाटोमा आउँछौँ मैले धेरैचोटि यो महसुस गरेको छु जब मैले अलिकति गलत तरिकाले मैले आफ्नो निर्णय लिन्छ त्यति बेला चाहिँ पवित्र आत्माले होइन तैँले यसो गर्न त भनेर देखाउनु भएको मैले देखेको छु पवित्र आत्माले हामीले निर्देशन दिनुहुन्छ तर हामीले परमेश्वरलाई आदर गर्नुपर्छ त त्यसैले गर्दाखेरि म तपाईँहरू सबैले बिन्ती गर्न चाहन्छु तपाईँले जब पनि वर्शिप गर्नुहुन्छ आराधना गर्नुहुन्छ त्यति बेला चाहिँ कृपया उठेर उहाँलाई आदर गरिदिनुहोस् तपाईँ महाराजा आउँदाखेरि ओबामा आउँदाखेरि तपाईँ बसेर पलेटी मारेर कि नभए तपाईँ चेयरमा बसेर हेर्नुहुन्छ तपाईँले त्यसो गर्न सक्नुहुन्न नि पक्कै पनि सक्नुहुन्न त्यस्तै तपाईँले लेख्नुहुन्छ भुटानको महाराजाको अगाडि कोही पनि बस्नु सक्दैन सिधा पनि हेर्नु सक्दैन तपाईँ हाम्रो मान्दो दाजुलाई सोध्नुहोस् भुटानको महाराजाले सिधा पनि हेर्नु सक्दैन हुर्किनुपर्छ संसारको महाराजालाई पनि त्यति साह्रो गर्नुपर्छ भने हाम्रो परमेश्वर त राजाहरूको राजा हुनुहुन्छ कतिको हामीले आदर गर्नुपर्छ आदर गर्नुपर्छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु उहाँलाई आदर गर्नुहोस् तपाईँले आदर गरेको अनुसार पाउनुहुन्छ गलाती 5:6ले भन्छ परमेश्वरमा ठट्टा हुने छैन तिमीले जसरी रोक्दछौ त्यसरी नै तिमीले कट्नी पनि गर्नेछौ यदि आत्मामा रोक्छौ भने आत्मामा तिमीले कट्नी गर्नेछौ भनेर भन्छ र हामीले जसरी रोक्छौँ त्यसको फल हामी पाउँछौँ यदि हामी काँडालाई रोक्छौँ भने काँडा नै हामी पाउँछौँ फुललाई रोक्छौँ भने हामी फुल पाउँछौँ यदि हामी एउटा रायोको दानालाई रोप्छौँ भने हामी रायोको साग पाउँछौँ र त्यसरी नै एउटा धानलाई रोप्छौँ धानको बिउलाई रोप्छौँ भने हामी सामालाई होइन धानलाई पाउँछौँ र त्यसले गर्दाखेरि जे छ त्यसलाई हामीले रोप्नुपर्छ र आजको यो विषय मेरो यो विषय होइन म तपाईँहरूसँग एउटा हामीलाई सधैँ
हामीले जानिराखेको हामीलाई याद भइराखेको विषय नै बोल्न चाहन्छु। हिजो स्पेशल रूपमा पनि हल्का कतै मैले यो यसको बारेमा बताएको थिएँ। संसारमा आगो जलिरहेछ, संसारमा आगो जलिरहेछ। तपाईहरुको जनालाई थाहा छ यो? सुन्नुभएको छैन होला? तपाईहरुले युट्युबमा सुन्न सक्नुहुन्छ यो। संसारमा आगो जलिरहेछ भनेर चाहिँ मैले भन्दैछु र यो चाहिँ मेन चाहिँ तपाईहरुसँग आज मैले बोल्न चाहेको चाहिँ आगोको बारेमा। र आगो भन्ने बित्तिकै हामी के देख्छौँ भन्दाखेरि आगोले हामीलाई ताप दिन्छ है, हामीले तापोपन, हामीलाई हिउँद लाग्ने बित्तिकै यो हिटर अन गर्नुपर्छ किनभने त्यहाँनिर धुम पारेर पार्नु पर्ने हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि हामीलाई ताप चाहिन्छ। त्यो आगोको चाहिँ एउटा ताप हुन्छ, आगोको रोशनी हुन्छ हैन। रोशनी भनेपछि लाइट जस्तो कि यहाँ बलिराखेको छ, यहाँ हेर्नुहोस् है यो जलेर मात्रै बलेको, यो तपाईले छुनु भने यो तातो पाउन सक्नुहुन्छ। त्यसरी नै हामी के भन्छ जिब्राको बारे, जिब्रा पनि हामी आगोको जिब्राहरू देख्न सक्छौँ हैन। त्यसरी चाहिँ हामी आगोलाई वर्णन गर्न सक्छौँ। र इंग्लिशमा यसरी लेखेको छ, ए भेरी युजफुल सर्भेन्ट बट अल्सो ए ग्रेट मास्टर भनेर। भनौँ यसलाई प्रयोग गर्न जाने भने चाहिँ एकदमै उपयोगी एउटा हाम्रो लागि सर्भेन्टहरु के नोकरहरु उपयोगी, तर यदि युज गर्न जानेन, त्यसलाई प्रयोग गर्न जानेन भने चाहिँ खतरनाक हो भनेर भन्छ। तपाई हामीले आगो भन्ने बित्तिकै विभिन्न भनौँ परिकारमा देख्न सक्छौँ। जस्तो कि पानीलाई हामी विभिन्न परिकारले देख्न सक्छौँ। हेर्नुहोस् है, तपाईले त्यो पिउने पानी भन्ने बित्तिकै चाहिँ ढाडामा थापेर किनामा काहीँबाट तपाईले त्यो पानी पिउन सक्नुहुन्छ। तर त्यही पानी चाहिँ अलिक बेसी भएर जम्मा हुँदै गयो भने त्यो खोलाबाट खोल्ची भएर बग्छ। र त्यो बगेकोमा चाहिँ अलिक ठुलो छ भने त्यसको तेज बेसी हुन्छ र यदि हामी त्यो पानीमा पस्यौँ भने चाहिँ त्यो पानीले बगाएर लान्छ। हेर्नुहोस् है, त्यही पानी, त्यही पिउने पानी, त्यति मजाको पानी हामीलाई त्यो पानी बिना हुँदैन। शरीरको 2/3 चाहिँ भनौँ पानी नै छ शरीरमा भनेपछि 75% जस्तो चाहिँ 71 to 75% जस्तो चाहिँ पानी हाम्रो शरीरमा छ। र त्यो पानी बिना हामीलाई हुँदैन। तर त्यही पानीले चाहिँ यदि त्यो पानीमा चाहिँ हामी भनौँ अलिक मुल्कोमा गयो भने त्यसले बगाउँछ। र प्लस त्यही पानी बढ्दै जाँदाखेरि एउटा ठुलो समुद्र हुन्छ। अनि त्यो समुद्रमा नाउका बिना हामी पस्न सक्दैनौँ, जहाज बिना हामी पस्न सक्दैनौँ। यदि पस्यो भने डुब्छ। र समुद्रको पानी तपाईले खानु भने नुनिलो हुन्छ। र त्यसरी नै आगोको पनि विभिन्न प्रकारको थरी छ। र आगोले चाहिँ तपाईले त्यही आगो प्रयोग गरेर खाना पकाउन सक्नुहुन्छ। हेर्नुहोस् कति उपयोगी। तर त्यही आगोलाई तपाईले वनमा सकाइदिनुहोस्, खाएको हुन्छ। त्यो आगोले चाहिँ त्यो वनलाई नै जलाउँछ। त्यही आगोलाई चाहिँ तपाईले मिसयुज गर्नुभयो भने, राम्रो प्रकारले प्रयोग गर्नु भएन भने तपाईको घर जलाउँछ। र यस्ता कुराहरू धेरै हामी देख्न सक्छौँ। हामी सानो हुँदाखेरि पारिपट्टि आगो लाग्थ्यो, डढेलो जान्थ्यो, त्यहाँदेखि त्यसरी कोही बेला भिडमा डढेलो जान्थ्यो अनि हेर्नुको लागि मजा लाग्थ्यो। तर यदि हामी त्यहाँ छेउमा गएको थियौँ भने चाहिँ हामी भस्म हुन्थ्यौँ। र आगो एउटा भस्म गर्ने कुराहरू भनेर हामी देख्न सक्छौँ। तर मसँग धेरै कुराहरू छ, यस्ता कुराहरू हामी प्रश्न 3:2 मा देख्न सक्छौँ। त्यहाँ परमप्रभुका दूत एउटा पोथ्राको बीचमा जलिरहेको ज्वालाको रूपमा उहाँको अघि प्रकट भए। मोसाले देखे कि पोथ्रा जलिरहेको थियो र भस्म भएको थिएन भनेर यहाँ भनेको छ। यहाँनिर मोसा जब होरेब पर्वतमा गए, त्यो पर्वतमा जाँदाखेरि ऊ चाहिँ गोठाला भएर त्यहाँ गएको थियो। अनि त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले एउटा पत्रा देख्यो र त्यो पत्रा भने चाहिँ एउटा बुस, इङ्ग्लिसमा बुस भनिन्छ। त्यो पत्रा चाहिँ कस्तो थियो भने जलिरहेको थियो। अनि त्यो चाहिँ कहिले पनि भस्म भएको थिएन भनेर भन्छ। र आज मैले तपाईहरुलाई आगोको बारेमा बताउन चाहेको चाहिँ के हो भन्दाखेरि हेल्पफुल एन्ड डिस्ट्रक्टिभ नेचर अफ द फायर, भनौँ आगोको उपयोगी र विनाशी स्वभावको बारेमा तपाईहरुलाई मैले बताउन चाहेको। आगोको चाहिँ एउटा भनौँ उपयोगी भनेको चाहिँ हामीलाई सहयोग गर्ने खालको स्वभाव छ र अर्को चाहिँ भस्म गर्ने खालको स्वभाव छ। अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ त्यो पोथ्रामा चाहिँ परमेश्वर देखा पर्नु भएको छ भने परमेश्वर त्यहाँनिर आगोको रूपमा देखा पर्नु भएको हामी देख्न सक्छौँ। र त्यसरी नै हामी कहाँनिर भन्दाखेरि प्रस्थान 13:21 अनि 22 मा हेर्यौँ भने त्यहाँ परम
परमप्रभु परमेश्वर चाहिँ आगोको खाँबो अनि बादलको प्रखाल भएर इजरायलीहरूको साथसाथमा हिँडेको हामी देख्न सक्छौँ। परमेश्वरको उपस्थिति त्यसरी त्यहाँ भएको हामी देख्न सक्छौँ। परमप्रभु दिउँसो बादलको खामाबाट भएर तिनीहरूलाई बाटो देखाउँदै हिँड्नुहुन्थ्यो र राति आगोको मुस्लोमा भएर उज्यालो गराउँदै तिनीहरूको अघि अघि जानुहुन्थ्यो। त्यसरी तिनीहरू रात दिन यात्रा गर्न सक्थे। सधैँ दिउँसो बादलको खामा र राति आगोको मुस्ला मानिसहरूका अघि अघि जान्थ्यो भनेर चाहिँ यहाँ भन्छ। हेर्नुहोस् है त, इजरायलीहरू अब मिस्र देशबाट यात्रा गरेर जाँदैछ। यात्रा गरेर चाहिँ कहाँनिर जाँदैछ भने कनान देशमा। कनान देश चाहिँ कस्तो भूमि हो भन्दाखेरि दुध अनि मह बग्ने भूमि। र अहिले यो युएसएलाई पनि यो दुध र मह बग्ने भूमि हो भनेर धेरैजनाले भन्ने गर्छ। साँच्चै नै त्यस्तै पनि छ। र यस्तो खालको प्रशस्तताको देशमा परमेश्वरले लिएर जानु हुँदैछ। अनि त्यो पनि कसरी भन्दाखेरि इजरायलीहरूलाई लिएर कसरी जानु हुँदैछ भन्दाखेरि दिउँसो चाहिँ बादलको प्रकाश भनेपछि बादल छ, दिउँसो घाम लाग्छ। मरुभूमिबाट भएर जानुपर्ने छ। मरुभूमिमा यदि घाम लागेको छ भने हामी हिँड्नु त होइन, मरिजान्छौँ। हिँड्नु मात्र होइन, हिँड्नु हामी सक्दैनौँ। हिँड्नु नसक्ने मात्र होइन तर हामी मरिजान्छौँ, सक्दैनौँ मरुभूमिमा हिँड्नु। त्यो डेजर्ट भएको बालै भएको जमिनमा हिँड्नु सक्दैनौँ। र त्यो जमिनबाट हिँडेर जाँदाखेरि त्यो घामले नपरोस् भनेर चाहिँ परमेश्वर बादलको खम्बा भएर बस्नु, बादलको प्रखाल भएर हुनुहुन्थ्यो। अनि त्यहाँदेखि राति चाहिँ फेरि डेजर्टमा साह्रै जाडो हुन्छ। तपाईँहरूलाई याद छ कि छैन भनौँ, एउटा मरुभूमिमा चाहिँ साह्रै जाडो हुन्छ राति। अनि त्यो जाडो नहोस् भनेर परमेश्वर आफै आगोको खाँबा भएर चाहिँ हिँड्नुहुन्थ्यो। भनेको रोशनी पनि उहाँले दिनुहुन्थ्यो, ज्योति पनि दिनुहुन्थ्यो है। आगोको खाँबो भएर रोशनी पनि दिनुहुन्थ्यो। साथसाथमा इजरायलीहरूलाई दिउँसो जत्तिकै ताप पनि हुन्थ्यो। परमेश्वरले यसरी परमेश्वर आफै आगो भएर चाहिँ यहाँनिर हिँड्नु भएको हामी देख्न सक्छौँ। र एउटा कुरा के हो भन्दाखेरि परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि परमेश्वरले सृष्टि गर्नु भने चाहिँ आफ्नो शरीरबाट सबै कुरा निस्केर बनिनु हो। मण्डललाई बनाउनु भयो, ब्रह्माण्डलाई बनाउनु भयो, सबै कुरा बनाउनु भयो। त्यसको मतलब आगो पनि उहाँले बनाउनु भयो हैन त। अनि त्यहाँनिर परमेश्वर आगो भएर हिँडेको हामी देख्न सक्छौँ। र त्यसरी नै सिनाई पर्वतमा पनि त्यो चाहिँ प्रस्थान 19:18 मा छ। सिनाई पर्वतमा पनि परमेश्वर आगो भएर त्यहाँनिर तर भस्म गर्ने आगो भएर त्यहाँनिर देखा पर्नु भएको हामी देख्न सक्छौँ। त्यहाँनिर के भनेको छ भन्दाखेरि प्रस्थान 19:18 मा सारा सिनाई पर्वत धुवाँले ढाकेको थियो, किनभने परमप्रभु आगोमा त्यसमाथि उत्रनु भएको थियो। धुवाँ भट्टीको धुवाँ चाहिँ निस्किरहेको थियो अनि सबै मानिसहरू थरथर काट्न लागे भन्ने कुरोहरू हामी त्यो प्रस्थानको किताबमा देख्न सक्छौँ। र त्यसरी नै हामी प्रेरितको नयाँ नियममा आएर हेर्दाखेरि आगोको बारेमा धेरै ठाउँमा लेखिएको छ। तपाईँहरूलाई मैले एकदम संक्षिप्तमा छोटो छोटो भनौँ पदहरू निकालेर मात्रै यहाँ बताउन चाहेको छु। नयाँ नियममा आएर के भएको छ भन्दाखेरि यीशु ख्रीष्ट जब बौरी उठेर जानुभयो त्यसको बादमा चाहिँ पवित्र आत्मा चाहिँ आगोको रूपमा आउनु भएको हामी देख्न सक्छौँ। आगो मतलब चाहिँ आगोको झिब्राको रूपमा चाहिँ आउनु भएको हामी देख्न सक्छौँ। र यहाँनिर के पाउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको आगो चाहिँ एउटा सहयोगीको रूपमा आएको हामी देख्न सक्छौँ है। पवित्र आत्मा चाहिँ हाम्रो सहयोगको लागि आउनु भएको, हामीलाई चाहिँ साथ दिनुको लागि। जस्तै कि मैले अघि नै तपाईँहरूलाई भन्दै थिएँ, यदि मैले गलत काम गर्दैछु भने चाहिँ पवित्र आत्माले मलाई निर्देशन दिनुहुन्छ होइन, तैँले त्यो चाहिँ त्यस्तो नगरेर यस्तो गर्न त भनेर देखाउनुहुन्छ। भन्दाखेरि चाहिँ जस्तो कि मलाई कसैले रिस उठायो है, मलाई साह्रै मन दुखायो, साह्रै रिस उठायो भने त्यो मान्छेले मलाई रिस उठाएको हो नि त, उसले चाहिँ मलाई आएर माफी माग्नु पर्ने, किनभने ऊ चाहिँ मसँग राम्रो बोल्नु पर्ने। तर मलाई तैँले चाहिँ इनिसिएटिभ गर, तैँले नै गएर त्यो मानिससँग सम्बन्ध राख भनेर त्यसरी देखाउनुहुन्छ पवित्र आत्मा। र हेर्नुहोस्, पवित्र आत्मा चाहिँ एउटा सहयोगीको रूपमा आउनु भएको छ र पवित्र आत्माले चाहिँ हामीलाई सधैँ निर्देशन गर्नुहुन्छ। आराधनामा हेर्नुहोस्, हामी वर्शिप गर्दाखेरि जब परमेश्वरलाई आराधना गर्छौँ, उहाँलाई आदर गर्छौँ, त्यतिखेर पवित्र आत्माले हामीलाई सहयोग गर्छ परमेश्वरको उपस्थितिमा जानुको लागि, हो कि होइन भन्नुहोस्। र त्यसरी नै हामी त्यो प्रेरित 2:3 अनि 4 मा देख्न सक्छौँ। अनि आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे, ती आगोको जिब्राहरू भाग भाग भएर त्यस भएका सबै मानिस माथि बसे। तिनीहरू सबै पवित्र आत्माले भरिए र तिनीहरूले पवित्र आत्माबाटै
बोल्ने शक्ति पाएर अन्य भाषाहरू बोल्न थाल्यो भन्ने कुरा हामी पाउन सक्छौँ। आगोको जिब्राहरू आयो, आगोको जिब्राहरू आउने बित्तिकै पवित्र आत्माले मान्छेहरू भरिए, मान्छेहरू पवित्र आत्माले भरेपछि चाहिँ त्यसको चाहिँ रिजल्ट स्वरूप फलस्वरूप चाहिँ के निस्क्यो भने चाहिँ अन्य भाषाहरू निस्क्यो भन्ने कुरा हामी देख्न सक्छौँ। र तपाईँहरूले यो अन्य भाषा भन्दाखेरि कतिजनालाई अनौठो पनि लाग्छ। पहिला हामीलाई पनि अनौठो लाग्थ्यो, तर जब परमेश्वरको आत्मा छ, जब हामी परमेश्वरलाई आदर गर्छौँ त्यति बेला परमेश्वरको आत्मा हामी भित्र भरिनुहुन्छ अनि भरेपछि चाहिँ हाम्रो ओठबाट उच्चारण हुन्छ। त्यो चाहिँ हामीले रोक्नु पनि सक्दैनौँ। र कस्तो कस्तो शब्दहरू कस्तो कस्तो भाषाहरू आउँछ हामी त्यो भन्न पनि सक्दैनौँ, किनभने हामीले पवित्र आत्माले उच्चारण गर्नुको लागि सहायता गरिराखेको हुन्छ। र त्यसरी नै हामी पवित्रताको एउटा सिम्बल पनि देख्न सक्छौँ। भनौँ अब इजरायलका ज्योति परमेश्वर हुनुहुन्थ्यो, उहाँ चाहिँ पवित्र भनौँ अब पवित्र पार्ने आगो। हामीलाई सुनलाई चाहिँ आगोले निखुर बनाउँछ अरे। आगोमा सुन लगाएर पुरा डढाएपछि चाहिँ सुन निखुर हुन्छ। जस्तो कि अब सुनमा विभिन्न प्रकारको पदार्थहरू थपिएको छ भने पनि पदार्थहरू केही अब थपेको हुन्छ मान्छेले। भनौँ अब के भन्छ सुनारेले सुन बनाउँदाखेरि चाहिँ विभिन्न कुराहरू मिसाएको हुन्छ त्यहाँनिर। अनि अझै पनि सुन कम्ती लगाइदिनुको लागि कतिजनाले ठगेर के गर्छ भन्दाखेरि चाहिँ 24 क्यारेटको सुनलाई 20 क्यारेट कि 18 क्यारेट अझै मुनिको क्यारेट बनाइदिएको हुन्छ। र त्यसलाई चाहिँ आगोमा लगाएर जब पगालिन्छ त्यति बेला चाहिँ निखुर भएर निस्किन्छ। र त्यसरी नै आगोले चाहिँ पवित्र आत्मा चाहिँ आगो भएर जब आउनुहुन्छ त्यति बेला चाहिँ हामीले निखुर बनाउनुहुन्छ, शुद्ध परमेश्वरको नजिक जान सक्ने उहाँले बनाउनुहुन्छ भनेको हामी जान्न सक्छौँ। अनि हामीले संसारमा जति पनि काम गर्यौँ, जति पनि काम गर्छौँ त्यो कामको चाहिँ भनौँ अब न्याय चाहिँ केले गर्छ भन्दाखेरि आगोले त्यति बेला जाँच्नेछ भन्ने कुरा हामी पाउन सक्छौँ। त्यो म तपाईँलाई पहिलो कोरिन्थी 3:12-15 देख्यौँ भने त्यहाँ हामी पाउन सक्छौँ सबै मानिसको राम्रा नराम्रा काम परमेश्वरले न्याय गर्नुहुनेछ। न्याय गर्नुहुने दिनमा जाँचिनेछ, किनभने त्यस दिन तिनीहरूले गरेका काम कस्तो रहेछ आगोमा हालेर हेरिनेछ भन्ने कुरा। आगोमा हालेर चाहिँ हेरिनेछ, हामीले गरेको कामहरू चाहिँ त्यसरी हेरिनेछ भन्ने कुरा हामी पाउन सक्छौँ। र त्यस जगमा बस्ने मानिसको काम आगोमा हाल्दा खरानी भएर भएन भने त्यसले इनाम पाउनेछ भन्ने कुरा पाउन सक्छौँ। र यदि कोही मानिसको काम जल्यो भने उसले त्यो गुमाउनेछ र आगोबाट उम्के झैँ ऊ आफैलाई बचाउन सक्ने छैन भन्ने कुरा हामी पाउन सक्छौँ। र तपाईँले दानियल अस्ति मैले यसको बारेमा भनिराखेको थिएँ। दानियल 3 अध्यायमा सर्वमै पढ्नु हो भने त्यहाँ नबुकदनेस्सर राजा सद्रक मेशक अबेदनगो भन्ने 3 जना परमेश्वरको व्यक्तिलाई देख्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? अलिक छिटो बोल्ने बानी छ मेरो, मान्छेहरूलाई ढिलो बोल्ने खालको मान्छे छु, अनि बोल्दाखेरि छिटो बोल्छु। त्यसले गर्दा सायद कतिजनाले भ्याइरहनु भएको छैन होला। हालेलुया मजाले भनिदिनुहोस् त अलिक हालेलुया। त्यसको मतलब चाहिँ बुझ्दैछु भनेको। यहाँनिर दानियल 3 अध्यायमा के हुँदैछ भन्दाखेरि सद्रक मेशक अनि अबेदनगो परमेश्वरलाई मान्ने, अनि यो नबुकदनेस्सर राजा चाहिँ बेबिलोनको राजा थियो। अनि यो राजाले चाहिँ के गरेको थियो भन्दाखेरि इस्राएलीहरूलाई परमेश्वरको जाति युदीहरूलाई चाहिँ पक्रेर भनौँ कैदी बनाएर उसको देशमा लगेको थियो। अनि त्यति बेलाको समयमा उसलाई के जाँगर चल्यो भने, उसलाई के झोक चल्यो भने एउटा मूर्ति म खडा गर्छु, सुनको मूर्ति खडा गर्छु भने उसलाई झोक चढ्यो। अनि उसले सुनको मूर्ति बनायो। अग्लो भने 27 मिटर भनेको छ भने चाहिँ 27 मिटर त धेरै अग्लो हुन्छ भने 27 मिटर त 27 मिटरको चाहिँ मूर्ति बनायो। अनि त्यहाँनिर के मूर्ति जारी गर्यो भन्दाखेरि चाहिँ यो मूर्तिलाई चाहिँ मेरो राज्यमा भएको हरेकले ढोक्नु पर्छ, बाजा गाजा बजाइनेछ, सनैहरू बिनाहरू बजाइनेछ, नसिङ्गाहरू बजाइनेछ। त्यति बेला चाहिँ के गर्नु पर्यो, त्यो बजाउने बित्तिकै चाहिँ ढोक्नु पर्यो। अनि राजाले भन्यो अनुसार त्यहाँनिर के भयो भन्दाखेरि सबै भेला भएको छ, जनताहरू हेर्नु नसक्नु। अनि त्यहाँनिर बाजा गाजाहरू त्यो सबै बजाउँछ। जब बजाउँछ त्यति बेला सबै ढोकेर राजाको मूर्ति महान भनेको
लाखौं लाख थियो होला त्यो जनताहरू सबैले ढोके तर 3 जना व्यक्तिहरु त खडाको खडा छ अनि राजाको भातरहरूलाई राजाको त्यो ठुलो ठुलो अधिपतिहरूलाई चाहिँ रिस उठ्यो क्या 3 जना व्यक्तिहरु खडा भएर बसेको राजाको हुकुम नमानेको अनि राजाकोमा चाहिँ पोल पुर्यायो राजाकोमा पोल पुर्याउने बित्तिकै राजाले रिस उठ्यो अनि ती 3 जना व्यक्तिलाई मगाइ पठाए हे सदर बेसकनी अभिसँग तिमीहरूले मैले भनेको मानेनौ हैन तिमीहरूले अब चाहिँ ढोकेन भने 7 गुना भट्टी बढाइनेछ आगोमा लगाइनेछ भन्ने कुरा चाहिँ 7 गुना भट्टी भट्टी भनेको चाहिँ यति तापक्रम हुन्छ नि अब मलाई चाहिँ अलैँचीको भट्टी रुँदाखेरि थाहा छ कतिको तापक्रम आउँछ तपाईहरुले त अब कतिजना घरको नाना नानीहरुले थाहा छैन होला भट्टी भन्ने बित्तिकै त्यो चाहिँ काँचो मुडा लगाएको हुन्छ अलैँचीको भट्टीमा चाहिँ अनि त्यो काँचो मुडा लगाउँदाखेरि यति सर्केको हुन्छ त्यसको ताप छुमै जान नसक्ने ताप हुन्छ त्यो अलैँचीलाई कति मनको अलैँचीलाई खङ्ग्रङ्गै सुकाइदिन्छ झन् त्यहाँनिर त काँचो होइन सुकेको दाउराहरू लगाएको 7 गुना बढाएको थियो भनेर भनिरहेछ अनि के भयो भन्दाखेरि चाहिँ त्यो 7 गुना दाउरा लगाएको ठाउँमा चाहिँ अब जाने अवस्था कसरी आयो भन्दाखेरि अब फेरि तिमीहरूलाई एउटा चान्स दिनेछ यदि यो चान्समा चाहिँ तिमीहरूले ढोकेनौ भने चाहिँ तिमीहरूलाई 7 गुनाको भट्टीमा लगाइने 7 गुना बढाइएको त्यति ताप भएको भट्टीमा लगाइनेछ भनेर चाहिँ त्यो घोषणा गरे त्यसो भन्दाखेरि सदरमेश्वरले के भन्यो भन्दाखेरि हामीलाई यो आगोबाट यो भट्टीबाट जोगाउनु हुने परमेश्वरले हामीलाई रक्षा गर्नुहुनेछ यदि उहाँले हामीलाई रक्षा गर्नु भएन नै भने पनि हामी तपाईको देवतालाई पुज्ने छैनौं तपाईको मूर्तिलाई हामी पुज्ने छैनौं भनेर अटो चिन्ता गर्छ हेर्नुस् उनीहरुको एउटा विश्वासको जाँच हुँदैछ र उनीहरु विश्वासमा यति दरो छ आज के हामी त्यति सारा दरो छौं हामी भन्न सक्छौं कि म ख्रीष्टको लागि मर्न सक्छु भनेर हेर्नुस् उनीहरु यति तयार खडा भएर चाहिँ अब हामी तयार छौं हामीलाई परमेश्वरले आगोबाट चाहिँ रक्षा गर्नुहुन्छ तर पनि रक्षा गर्नु भएन भने हामीलाई डर छैन भनेर चाहिँ उनीहरु अठोट छ निर्णय छ अनि त्यसो हुँदाखेरि राजालाई यति सारा रिस उठ्यो कि यस्तो भनेको छ कि त्यहाँ तिनीहरुलाई चाहिँ 3 जनालाई बाँधियो अनि बाँधेर चाहिँ आगो भित्री लाने त्यो सेनाहरू जो थिए त्यो सेनाहरू बल्ल बल्ल सेनाहरू पनि भस्म भयो डढ्यो भनेर भन्छ भनेपछि त्यो यस्तो बल्ल बल्ल व्यक्तिहरु चाहिँ तिनीहरु पनि भस्म भयो उनी राजाको हुकुम कडा थियो त्यसले गर्दाखेरि मरि पनि उनीहरुको ज्यान फाली पनि उनीहरु भन्न भट्टीमा लगाउनु लागि जाने पर्थ्यो तर अचम्मको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ यसै परबाट हेर्दाखेरि त त्यो 3 जनालाई केही भएको छैन अघि बाँधेर लगाएको थियो त्यो बाँधेको सबै बन्धन पनि खुस्केको छ आगो भित्री उनीहरु हिडिराखेको छ त्यति मात्रै नभएर त्यो नबुकनेश्वर राजाले के भन्छ भन्दाखेरि हैन अघि हामीले त्यो व्यक्तिहरुले बाँधेर राखेको हैन खुला भएर हिडिरहेछ फेरि अर्को एकजना थपे 4 जनाको भएर हिडिरहेछ एकजना त ईश्वरको पुत्र जस्तो छ त भनेर भन्छ अनि अचम्म लागेर चाहिँ भने अब नबुकनेश्वर राजाले उनीहरुलाई बनाउँछ ए सदरमेश्वर हामी अमित नगो तिम्रो बाहिर आ अनि उनीहरु आएपछि सबै जनताहरुले थाहा पायो परमेश्वर सदरमेश्वरलाई बुझे परमेश्वर हुनुहुन्छ त्यहाँदेखि चाहिँ राजाले के घोषणा गरेछ भन्दाखेरि यो सदरमेश्वर अमित नगरको परमेश्वरको विरुद्धमा बोल्ने जो पनि संसारमा हुन्छ तिनीहरुलाई चाहिँ मारिनेछ भनेर चाहिँ घोषणा गरे अनि त्यहाँले पद पनि बढाइदिन हामी पाउन सक्छौं हेर्नुस् परमेश्वरले यहाँनिर अचम्म काम गर्नुभएको छ आगोमा अचम्म काम गर्नुभएको हामी देख्न सक्छौं आगोबाट उहाँले जोगाउनु भएको यसको बारेमा अझै पछाडि अलिकति बताउने छु अनि त्यसको बादमा म फेरि अर्को कुरा तपाईहरुलाई बताउने छु परमेश्वरको वचन है यिर्मया 5 को 14 पाउन सक्छौं सर्वशक्तिमान परमेश्वर परमप्रभुले मलाई भन्नुभयो हे यिर्मया यी मानिसहरूले यस्ता कुरा भनेका कारणले म तेरो मुखमा मेरो वचन आगो चाहिँ बनाउने छु र यी मानिसहरूलाई चाहिँ दाउरा चाहिँ बनाउने छु र त्यस आगोले तिनीहरूलाई भस्म पार्नेछन् भन्ने कुरा परमेश्वरको वचन चाहिँ यिर्मयाको मुखमा आगो चाहिँ आगोको रूपमा चाहिँ त्यहाँनिर लगाइदिने कुराहरू परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौं परमेश्वरको वचन पनि एउटा भस्म गर्ने आगो र त्यो आगोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीमा भएको पापलाई डढाउँछ हामीलाई डढाउने होइन परमेश्वरको जुन भस्म गर्ने आगो हुन्छ डिभोरिङ फायर भन्छ यसलाई इङ्ग्लिशमा यो डिभोरिङ फायरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरलाई आत्मालाई डढाउने काम होइन तर पापलाई डढाउने काम गर्छ र हामी जब वचन सुन्छौं सुनाइबाट चाहिँ भनौं अब सुनाइबाट चाहिँ
विश्वास आउँछ भन्नु भनेको छैन। अनि यो वचन हामी जब सुन्छौँ हामीमा विश्वास आउँछ अनि त्यो आगोले चाहिँ भस्म गर्छ भन्ने कुरा हामी पाउन सक्छौँ। र त्यसरी नै अघि हामीले हेर्यौँ पवित्र आत्मा पनि आगोको रूपमा आउनु भएको कुराहरू। अनि फायर आगोले चाहिँ यो पनि बताउँछ, यो पनि देख्न सक्छौँ कि परमेश्वरले हाम्रो भनौँ के भन्छ बलिदानलाई चाहिँ स्वीकार गर्नु भयो कि भएन भन्ने कुराहरू पनि दर्शाउँछ है। आज पवित्र आत्मा अहिलेको युगमा चाहिँ पवित्र आत्मा यदि हामीमा आउनु भयो र उहाँले कार्य गर्नुभएको देख्यो भने चाहिँ उहाँले हाम्रो बिन्तीलाई एक्सेप्ट गर्नुभएको छ, उहाँले लिनुभएको छ, ग्रहण गर्नुभएको छ है। यो कुरा हामीले देख्छौँ। एलियाको बारेमा यसको बारेमा तपाईँहरूलाई मैले एलियाको बारेमा बताउनु पर्ने हुन्छ। कर्मेल डाँडामा के भयो भन्दाखेरि एलिया मात्रै चाहिँ एकजना पुजारी, त्यहाँनिर अरू सबै बालको पुजारी छ। बाल भने चाहिँ देवता है। इजरायलीहरू परमेश्वरको जनहरू नै त्यहाँ बालको देवता मान्ने भएको छ, बाल देवतालाई मान्ने भएको छ। अनि त्यहाँनिर 450 जना बालका पुजारीहरू छन्। के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ एलियाले एउटा शर्त लगाएको छ। त्यो शर्त चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ आगोबाट प्रतिउत्तर दिन्छ, आगोबाट जवाब दिन्छ, उही चाहिँ परमेश्वर हो। त्यसले गर्दाखेरि तिमीहरूले नि आफ्नो वेदी बनाऊ, म पनि आफ्नो वेदी बनाउँछु, त्यहाँनिर कसले चाहिँ आगोले जवाब दिइरहेको छ उही परमेश्वर भनेर भनेको छ। अनि के भयो भन्दाखेरि 450 जना आहाब राजाले 450 जना बालको पुजारीहरूलाई लिएर आयो। अनि एलियाले के भन्यो, तिमीहरू धेरैजना भएको कारणले तिमीहरूले नै पहिला छाना बलिको भनौँ अब गोरु कि साँड कि के हो छाना भनेर भने। अनि उनीहरूले छानेर त्यहाँदेखि पहिला उनीहरूलाई नै गर्न लगायो, तिमीहरू नै गर, तिमीहरूले नै पहिला पूजा गर। त्यहाँदेखि उनीहरूले पूजा गर्नु थाल्यो। हे बाल हामीलाई आगोबाट जवाब दिनुहोस्, हे बाल हामीलाई आगोबाट जवाब दिनुहोस् भन्दै 12 बजी भइसक्यो। बिहानदेखि सुरु गरेको बालले जवाब दिनु सकेको भए दिँदैन। त्यहाँदेखि चाहिँ एलियाले खट्टा गर्नु थाले, तिमीहरूको बाल सुत्नु गएको होला, तिमीहरूको बाल बात गर्नु गएको होला, कसैले भेट्नु गएको होला, तिमीहरूको बाल बिजी होला, काम गरिराखेको होला। अझै पुकार भन्दाखेरि अझै पनि उनीहरूले पुकार्दैछ। लास्टमा चाहिँ उनीहरूको विधि अनुसार के पनि गरेर भन्दाखेरि शरीर काटेर खुन बगाएर बाललाई चढायो। खुनले त झन् सारा अब बाल त झन् खुसी हुन्छ आउनु पर्ने, तर पनि आएन। लखतरान्नै भएर उनीहरू बेलुकाको भनौँ के गर्न नसक्ने अवस्थामा पुग्यो। शरीर पनि छोट, त्यहाँदेखि थाकेर लखतरान्नै भएको छ। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ एलियाको टर्न आयो। अनि एलियाले चाहिँ भक्तिको वेदीलाई बनायो भनेर भन्छ। त्यो वेदीलाई निर्माण गर्यो, बनाएर त्यहाँदेखि चाहिँ एउटा प्रुफको लागि उहाँले के गर्नुभयो भन्दाखेरि वरिपरि खाल्डा खन्नु लगायो। अनि पानी पुरा खन्याउनु लगायो अरे, पुरा खन्याउनु लगायो भनेर भनेको छ। पुरा खन्याउनु लगायो, जलथल बनायो। अनि त्यसको बादमा चाहिँ सबै वेदीहरू पानी पुरिसकेपछि एलियाको के कुरा आयो भन्दाखेरि परमेश्वरले भने, हे परमेश्वर तपाईले मलाई जवाब दिनुहोस्। त्यति मात्रै भन्नुभएको थियो, त्यति मात्रै भनेको थियो। माथि एउटा भट्टै आगो आएर वेदी सेवी त्यहाँको ढुङ्गा सुङ्गा पानी सानी सुकाएर सबै ढुटो खरानी भइसक्यो भनेर भन्छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ यसरी ग्रहण गरेको आगोबाट पनि ग्रहण गरेको दर्शाउनुहुन्छ। हालेलुया हालेलुया हालेलुया। के तपाईँ आफ्नो प्रार्थना आफ्नो बलिदानलाई परमेश्वरले स्वीकारेको देख्न चाहनुहुन्छ? हजुर देख्न चाहनुहुन्छ? त्यो देख्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ त? परमेश्वरलाई आदर गर्नुपर्छ है। मैले अघिदेखि कुरा गरिरहेको छु, परमेश्वरलाई हामीले आदर गर्नुपर्छ। यदि हामी परमेश्वरलाई आदर गर्छौँ भने चाहिँ निश्चय नै परमेश्वरले आदर गर्नुहुन्छ। खास गरी हामी मान्छेले कसरी आदर गर्छौँ थाहा छ? हामी मान्छेलाई मान्छेलाई होइन कलालाई आदर गर्छौँ है। हामी मान्छेलाई होइन कलालाई माया गर्छौँ। हामी मान्छेलाई होइन कामलाई आदर गर्छौँ, कामलाई माया गर्छौँ। हामी मान्छेलाई होइन उसको मिठो बोलीलाई माया गर्छौँ, हो कि? अब हेर्नुहोस्, एउटा व्यक्ति चाहिँ एकदमै राम्रो गाउँले भयो, जस्तै कि हिजो हाम्रो जेम्स भाइ, ऊ कति आदरणीय
मैले चाहिँ म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ भनौँ हामी धेरैचोटि कलालाई माया गरी पठाउँछौँ, भनौँ न आदर गरी पठाउँछौँ। जस्तो कि काममा अब जस्तै काममा हेर्नुहोस् है, आफ्नो काममा देख्नुहोस्, मैले कुनै कम्पनीमा राम्रो काम गरेँ भने चाहिँ मलाई राम्रो भन्छ र माया पनि गर्छ। तर मैले राम्रो गरेन भने उनीहरूले मैले माया गर्छ गर्दैन, किनभने त्यो चाहिँ कामलाई माया गरेको, कामलाई आदर गरेको। र हामी संसारमा त्यस्तो संसारमा त्यही देख्न सक्छौँ कि मान्छेले कामलाई आदर गर्छ, कलालाई माया आदर गर्छ, अनि त्यसरी माया गर्दाखेरि पनि त्यस्तै नै सुन्दरतालाई माया गर्छ, हो कि होइन भन्नुहोस् है। तर रियल मान्छेले माया गर्छ, रियल मान्छे। अब त्यो मान्छे पुजो पनि हुन सक्ला, त्यो मान्छे गैरो पनि हुन सक्ला, त्यो मान्छे एउटा भलाप्ने पनि हुन सक्ला, त्यो मान्छे राजा पनि हुन सक्ला। जुनै अवस्थाको मान्छेलाई पनि माया गर्न सक्नुहोस् है, माया गर्नु हो। जुनै अवस्थाको मान्छेलाई पनि आदर गर्नुहोस् है, आदर गर्नु हो कि होइन भन्नुहोस् है। आमेन। हालेलुया हालेलुया भन्ने अन्त धेरै निन्द्राको लाग्यो है, कतिजनालाई निन्द्रा लाग्छ है। ल ठिकै छ, अब एरियाको प्रार्थनालाई स्वीकार गर्नुभयो भन्ने कुरा चाहिँ आगोबाट चाहिँ उहाँले जवाब दिएकोले चाहिँ हामी स्वीकार गरेको भन्ने कुरा थाहा पाउन सक्छौँ। र हिब्रू 1:7 के भनेको छ भन्दाखेरि स्वर्गदूतहरूको बारेमा चाहिँ यसरी भनिएको छ, परमेश्वरले आफ्नो स्वर्गदूतलाई बतास बनाउनुहुन्छ अनि आफ्ना काम गर्नेलाई आगोको ज्वाला बनाउनुहुन्छ भनेर। काम गर्ने भने चाहिँ उहाँको काम गर्ने, उहाँको मिनिस्टर, उहाँलाई सेवा पुर्याउने मान्छेलाई पनि आगो तुल्याउनुहुन्छ भन्ने कुराहरू हामी पाउन सक्छौँ। हामी धेरैचोटि कति परमेश्वरको सेवकहरूलाई भनिरहेको आगो छ नि, आगो छ भनेर भनिरहेको हो कि होइन भन्नुहोस् त। कतिचोटि मान्छे साह्रै रिसायो भने नि आगो भएको छ नि हौ रिस भनेर हामी भनिरहेको चुर भएको छ, आगो भएको छ नि हात भनेर भन्छौँ। अनि त्यहाँदेखि परमेश्वरमा बढेको छ, परमेश्वरको ठुलो सेवा गरेको छ भने आगो भएको छ नि भनेर हामी भन्छौँ, हो कि होइन। र यो कुराहरू हामी देख्न सक्छौँ र आगोको तुलनामा यस्ता कुराहरू देख्न सक्छौँ। अनि जिब्रो भन्ने कुरा पनि एउटा आगो जस्तै आगोको तुलना गरेको देख्न सक्छौँ। यो जिब्रोले तपाईँले यो जिब्रोले भनौँ के गर्न सक्छ अरे भन्दाखेरि धेरै नराम्रो कुरा पनि बोल्न सक्नुहुन्छ, यो जिब्रोले राम्रो कुरा पनि बोल्न सक्नुहुन्छ। यो जिब्रोलाई चाहिँ केमा तुलना गरेको छ भन्दाखेरि चाहिँ एउटा सलाई घाँटीमा यो एउटा सानो आगोमा तुलना गरेको छ। आगोलाई त्यो सानो आगोलाई चाहिँ एउटा सलाई घाँटी पारेर तपाईँले झस्स बन्न लगाउनु बनै सुहा पार्छ र त्यसैले जिब्रोले नै सुहा पार्छ भन्ने कुरा हामी पाउन सक्छौँ। भनेपछि यो एउटा डिस्ट्रक्टिभ नेचर भनौँ, यो चाहिँ विनाशकारी स्वभाव भन्ने कुरा हामी पाउन सक्छौँ। र त्यसरी नै न्याय भन्ने कुराहरू पनि आगोबाट हुने कुरा छ। तपाईँहरूलाई याद छ कि छैन? न्याय जुन आउनेवाला न्याय हुन्छ त्यो चाहिँ आगोबाट हुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। र पहिला पनि न्याय आगोबाट धेरैचोटि भएको हामी देख्न सक्छौँ। सदम अनि गमोराको न्याय, त्यो सदम गमोरा कस्तो थियो भन्दाखेरि घिनलाग्दो गनाउने भन्ने बित्तिकै प्रयास चाहिँ होइन, तर उनीहरूको नेचर, उनीहरूको जुन प्रवृत्ति थियो, उनीहरूको जुन अवस्था थियो, उनीहरूको क्यारेक्टर चाहिँ घिनलाग्दो थियो। त्यसले गर्दाखेरि चाहिँ भनौँ पुरुष नै बिहा गर्ने, स्त्री नै बिहा गर्ने त्यस्तो खालको नेचर थियो। अनि त्यसो हुँदाखेरि चाहिँ त्यहाँनिर सदम अनि गमोरामा परमेश्वरले आगो बर्साएर, स्वर्गबाट आगो बर्साएर चाहिँ त्यो सहरलाई नै नष्ट गर्नुभएको, त्यहाँ न्याय गर्नुभएको हामी देख्न सक्छौँ। र सदम अनि गमोराको कुरा गर्नुहुन्छ भने आज पनि त्यो ठाउँ रहेछ, अहिले पनि रहेछ। त्यहाँनिर चाहिँ अहिले पनि त्यो गन्धक सल्फर भन्छ, अहिले पनि रहेछ। अनि त्यो चाहिँ ल्याबमा लगेर टेस्ट गर्दाखेरि चाहिँ 97% चाहिँ त्यो सल्फर। संसारमा कुनै पनि भल्क्यानिक इरप्सन हुन्छ नि, जुन ज्वालामुखी हुन्छ, त्यो ज्वालामुखीबाट निस्किएको जुन सल्फर हुन्छ, त्यो सल्फर टेस्ट गर्दाखेरि 43% देखि गएन है। अन्त साइन्टिस्टहरूले चाहिँ के प्रुभ गर्नु खोजेको रहेछ भन्दाखेरि चाहिँ त्यो जग्गा चाहिँ भल्क्यानिक इरप्सन भनेपछि ज्वालामुखी निस्किएको कारणले चाहिँ त्यो जग्गामा त्यो सल्फर पाएको हो भनेर उनीहरूले प्रुभ गर्नु चाह्यो। तर अन्तमा गएर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो प्रुभ गर्दाखेरि चाहिँ कुनै पनि संसारमा भल्क्यानिक इरप्सनद्वारा, त्यो ज्वालामुखीद्वारा चाहिँ निस्केको जुन सल्फर हुन्छ 43% देखि छैन। र त्यति प्योर सल्फर, त्यति प्योर ब्राइमस्टोन
चाहिँ त्यहाँनिर मात्रै पाइन्छ। अनि त्यहाँनिर खरनीको सहर, खरनी अहिले पनि त्यो सहरहरू पढ्याउँदाखेरि चाहिँ भनौँ त्यो खरनी निस्किन्छ, खरनी छ र तपाईँले त्यो युट्युबमा हेर्नु सक्नुहुन्छ। मैले एकचोटि तपाईँलाई भने त्यसको बारेमा र यो सरकारी गभर्नमेन्टमा त्यसरी न्याय गरेको कुरा हामी पाउन सक्छौँ। र म तपाईँलाई पढेर पनि सुनाउँछु। उत्पत्ति 19:24 अनि 25मा भनेछ, अचानक परमप्रभुले सदोम अनि गमोरा सहरमाथि गन्धकको आगो बसाउनु भयो। ती सहरहरू, त्यहाँका सम्पूर्ण बेंसी, त्यहाँ भएका सबै मानिसहरू, त्यहाँ उम्रेका सबै थोकहरू समेत परमप्रभुले नाश पार्नुभयो। त्यो जुन नाश पारेको सहर छ त्यहाँनिर भनौँ बोट बुट्टाहरू केही पनि उम्रेको छैन, त्यस्तै नै रहेको छ। त्यहाँ नष्ट भएको कुराहरू न्याय गरेर हामी पाउन सक्छौँ। त्यसरी नै यो संसारलाई पनि एक दिन न्याय गर्नेछ, आगोले भस्म गरेर न्याय गर्नेछ भन्ने कुराहरू दोस्रो पत्रुस 3:7 देखि लिएर 12 सम्म पाउन सक्छौँ। तर अहिले भएको आकाश र पृथ्वी पनि आगोमा भस्म पारिने परमेश्वरको त्यही वचनले नै जोगाइराखेको छ। परमेश्वर नमान्ने मानिसलाई दोषी ठहराएर नाश नगरेसम्म आकाश र पृथ्वी रहिरहनेछ भन्ने कुरा हामी पाउन सक्छौँ। तर प्रिय हो, एउटा कुरा याद राख, परमप्रभु परमेश्वरलाई एक दिन र 1000 वर्ष केही पनि फरक छैन। कसैले विचारे जस्ता परमप्रभु परमेश्वर आफ्नो प्रतिज्ञा पूरा गर्न ढिल्याउनु हुने छैन। तर उहाँले तिमीलाई पर्खिरहनु भएको छ। तिमीहरू कोही पनि नाश नभएको उहाँ चाहनुहुन्छ अनि सबैले आफ्ना पाप त्याग्नु भएको उहाँ इच्छा गर्नुहुन्छ। परमेश्वरको इच्छा चाहिँ भनौँ यो छैन कि सबै नाश नहोस्, कोही पनि नाश नहोस् भन्ने चाहिँ परमेश्वरको इच्छा छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि पाप त्यागोस् भन्ने चाहिँ उहाँले पर्खिराख्नु भएको छ। यो संसारको अन्त गर्नुभएको छैन भन्ने कुरा यहाँ हामीले पाउन सक्छौँ। त्यस दिन आकाश मण्डल ठुलो आवाज गरेर हराउने छ। आकाशका तारा, ग्रह, नक्षत्रहरू जलेर भस्म हुनेछन्। पृथ्वी र पृथ्वीमा भएका सबै कुरा नाश हुनेछन्। सबै कुरा नाश गरिने हुँदा तिमीहरू कस्तो खालको मानिस हुनुपर्ने हो? तिमीहरूको जीवन पवित्र परमेश्वरलाई चढाएको हुनुपर्छ भन्ने कुरा हामी पाउन सक्छौँ। तिमीहरूले परमेश्वरको न्याय गर्ने दिनको बाटो हेर्दा यो चाँडै होस् भनेर गर्नुपर्ने काम गर। त्यसै बेला आकाश मण्डल डढेर भस्म हुनेछ अनि ग्रह नक्षत्र तातोले पक्लेर जानेछ भन्ने कुरा हामी पाउन सक्छौँ। हेर्नुहोस् है त, भर्खर साइन्टिस्टले के भन्दै थियो भन्दाखेरि यो घामबाट चाहिँ सुनामी, घामको सुनामी, यहाँ संसारमा पानीको सुनामी हुन्छ, माथि के को संसारमा पानीको सुनामी हुन्छ, माथि घाममा के को सुनामी हुँदो रहेछ? आगोको सुनामी। र त्यो आगो चाहिँ यति धेरै डिग्री हुन्छ नि, त्यो सुनामी चाहिँ आउँदैछ भनेर चाहिँ हिजो साइन्टिस्टले भन्दै थियो। आउँदै थियो तर पृथ्वीमा चाहिँ एफेक्ट नगर्ने हिसाबले आएको छ, पृथ्वीमा चाहिँ आइपुग्दैन भन्ने कुरा। र घाममा त्यस्तै धेरै तहलमहल भइराखेको कुरा हामी देख्न सक्छौँ। अनि यहाँको वचन अनुसार चाहिँ त्यति बेला त्यो सबै कुरा नि यो मण्डल, तारामण्डलहरू, हरेक कुराहरू, ब्रह्माण्डहरूलाई चाहिँ बिलाउनेछ, आगोले नष्ट गर्नेछ, भस्म गर्नेछ भन्ने कुरा हामी पाउन सक्छौँ। र त्यसरी नै दोस्रो मृत्युको बारेमा पनि हामी आगोले नै त्यो दोस्रो मृत्यु हुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। त्यसै प्रकाश 21:8मा लेखेको छ। पहिलो मृत्यु भनिदिनुहोस् त, पहिलो मृत्यु हजुर, पहिलो मृत्यु चाहिँ शरीरमा मृत्यु। शरीरमा नमर्नेकै हुनुहुन्छ, हात उठाइदिनुहोस् न। अहो, शरीरमा नमर्ने हो? शरीरमा नमर्ने तपाईहरु हुनुहुन्छ? शरीरमा नमर्ने को तपाईहरु हुनुहुन्छ? शरीरै नमर्ने, शरीरै नमर्ने, शरीरै नमर्ने भनेको चाहिँ यो शरीरै नमर्ने। हजुर, शरीर मरेर कहाँ लान्छ उता भनेको पार्दै शङ्ख बजाएर फलाना डराउन लाग्दै छ हैन? यहाँनिर चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि यहाँको यो के आर्य घाट हो कि के हो पनि अब हामीले थाहा मलाई थाहा छैन के घाट हो त्यो, त्यहाँनिर लगिन्छ। अनि त्यहाँदेखि यो के अरे करेन्ट लगाएर स्वा, करेन्टमा के हुन्छ आगो, त्यसले अघि स्वा पार्छ। अनि त्यसरी नै कतिले गाड्नु लान्छ। र त्यो चाहिँ के को मृत्यु हो त? शरीरको मृत्यु भने चाहिँ हामी हरेक जना चाहिँ मर्छौँ नि त शरीरमा, होइन भन्नुहोस् त? हामी नमर्ने, शरीरमा नमर्ने को छ र? कोही पनि छैन नि।
एलिया नमरिकन स्वर्ग गए, त्यहाँदेखि हनोक पनि नमरिकन स्वर्ग गए। तर शरीरको जुन विधि छ, परमेश्वरको जुन आत्मिक नियम छ, त्यो नियम चाहिँ पुरा हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरको जुन नियम छ त्यो चाहिँ शरीरमा मर्नुपर्छ, त्यहाँदेखि चाहिँ मान्छे जन्मेपछि शरीरमा मर्नै पर्छ भन्ने कुरा हामी पाउन सक्छौँ। एलिया र त्यो हनोक चाहिँ एक दिन प्रकाशित वाक्यमा दुई साक्षीको रूपमा आउँछ भन्ने कुरा हामी देख्छौँ। शरीरमा मरिनुको लागि उहाँहरू जानुभयो, उहाँ आनन्दमा शरीरमै उठाएर लगिनु भयो। उहाँहरू शरीरमै जानुभयो, शरीरमा मर्नु भएको छैन अहिलेसम्म, तर एक दिन मर्नुहुन्छ उहाँहरू भन्ने कुरा हामी देख्न सक्छौँ। र हाम्रो शरीर त मर्यो, शरीर मरेपछि त्यहाँदेखि उता चाहिँ के? छोटो छ जीवन, लामो छ यात्रा, पुग्नु छ मृत्यु पारी। छोटो छ जीवन, यो गीतहरू सुन्नु है तुमासिका छ। छोटो जीवन छोटो छ भनेपछि हाम्रो शरीर चाहिँ छोटो छ, त्यहाँदेखि उता चाहिँ लामो छ यात्रा। त्यो यात्रा चाहिँ अब त्यो यात्रा कता गर्ने? तपाईँ आज भनौँ न तपाईँ इन्डिया जाने भनेर टिकट काट्नु भयो है, तर काट्नु चाहिँ अस्ट्रेलियाको काट्नु भयो। तपाईँ कहाँ पुग्नु हुँदैछ? हजुर, म इन्डिया गएको भनेर तपाईँ प्लेनमा पनि चढ्नु भयो, तर अस्ट्रेलियाको प्लेनमा चढिरहनु भएको छ। अन्त अस्ट्रेलियाको इन्डिया जाँदैछु, म त इन्डिया गएको भनेर भन्दैछ, चढ्नु चाहिँ अस्ट्रेलियाको प्लेनमा चढेको। कहाँ पुग्नु भयो? इन्डिया पुग्नु भयो होइन त? हजुर, कहाँ पुग्नु भयो? अस्ट्रेलिया पुगिन्छ। अस्ट्रेलिया पुग्नु भयो नि, तपाईँ हिँड्नु भएको छैन, इन्डिया पुग्नु भएको चाहिँ अस्ट्रेलिया। र आज हाम्रो पनि त्यस्तो नहोस्, म स्वर्ग गएको भनेर हिँडाइछ, स्वर्ग भनेर हिँडाइछ, तर नरकतिरको बाटो हामीले पछ्याइराखेको छौँ भने चाहिँ कहाँ पुग्छौँ त? नरमा। त्यहाँ चाहिँ आगो छ भनेर भन्छ। हेर्नुहोस् है त, त्यो कहाँनिर लेखेको छ भने त्यो दोस्रो मृत्यु नरकको आगो चाहिँ 21 प्रकाश 21:8 तर आँटरहरू, धोकाबाज गर्नेहरू, घिन लाग्दा काम गर्नेहरू, ज्यानमालाहरू, व्यभिचार गर्नेहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुटो बोल्नेहरूको ठाउँ चाहिँ आगो र गन्धकले जलिरहेको कुण्ड हो, त्यसमा पर्नु चाहिँ दोस्रो मृत्यु हो भनेर भनेको छ। मैले भनेको होइन, यो चाहिँ बाइबलले भनेको। पहिलो मृत्यु शरीरमा, दोस्रो मृत्यु चाहिँ आगोमा। र नरकको विषयमा वर्णन गर्नुपर्दा चाहिँ नरक कस्तो छ भन्दाखेरि अघि सदम अनि गमोराको बारेमा हामीले हेरेको छ, आगो। त्यस्तो आगो चाहिँ कहिल्यै पनि ननिभ्ने आगो जलिराखेको छ भनेर भन्छ। अनि त्यहाँनिर आगोले चाहिँ हामीले भस्म पार्छ होइन भन्नुहोस् त? अहिले यो शरीरलाई चाहिँ भस्म पार्छ, तर जुन आगो नरकमा वर्णन गरेको छ त्यो आगोले चाहिँ आत्मालाई कहिले पोल्छ मात्रै, एकदमै वेदना मात्रै दिन्छ भन्ने कुराहरू हामी पाउन सक्छौँ। र के भनेको छ भन्दाखेरि प्रकाश 19:20 परमेश्वरको विरोधी, परमेश्वरको जति पनि शत्रुहरू छ तिनीहरूको पनि अन्त चाहिँ त्यहाँनिर उनीहरूको पनि डेस्टिनेसन चाहिँ, तिनीहरूको पनि अन्तिम डेस्टिनेसन चाहिँ त्यही नै हुनेछ। गन्धक भनौँ, आगोको गन्धक, आगोको एउटा गन्धक भन्ने कुरा पाउन सक्छौँ। जनावर र त्यसको अगाडि अचम्मका चिन्हहरू देखाउने त्यो झुटो अगमवक्ता पनि कैद भयो। ती अचम्मका चिन्हहरूले नै त्यसले त्यो जनावरको चिन्ह लाउने र जनावरको मूर्ति पुज्नेहरूलाई छलेको थियो। ती दुवै जिउँदै गन्धकले जलिरहेको त्यो आगोको कुण्डमा फालियो भनेको हामी पाउँछौँ। त्यो चाहिँ योनाले लेखेको प्रकाश हो। आगोको कुण्ड भने चाहिँ लेक अफ द फायर भनेर इङ्ग्लिसमा भन्छ, त्यहाँनिर गयो भनेर भन्छ। अनि त्यो आगोको कुण्डमा चाहिँ के हामी बाइचान्स गयो भने फर्केर आउन सक्छौँ त? हजुर, कहिले पनि सक्दैन। त्यहाँनिर यीशु ख्रीष्टले एउटा कुरा भनिराख्नु भएको थियो, लाजरस अनि धनी मान्छेको बारेमा। लाजरस मरेपछि स्वर्गमा पुग्यो, ऊ चाहिँ घिनलाग्दो कुराहरू खाने बिचारा केही पनि थिएन, घाउ थियो, अनि स्वर्ग जाला जस्तै थिएन ऊ चाहिँ है।
त्यो सबै सिटाहरू चाहिँ धनी मान्छेको सिटा टेबलबाट सिटा झर्दै त्यही टेबलले खाँदै बिचारा यस्तो मान्छे चाहिँ भरे स्वर्गमा फुत्तै पुगेछ आब्रामको काखमा। अनि त्यहाँदेखि अर्को धनी मान्छे चाहिँ नरकमा पुगेछ आगोमा तड्पिराखेको छ। अनि धनी मान्छेले म आउनु भन् लाजरसलाई पठाइदिनुहोस् हे आब्राम आफूले मलाई अलिकति भने एक थोपा भने पानी चोबेर मेरो जिब्रोमा लगाइदियो भन्दाखेरि चाहिँ त्यहाँ आब्रामले के भनेको छ हेर तिम्रो र मेरो बिचमा तिम्रो र हाम्रो बिचमा ठुलो खाँच छ ओर्दर गर्नु सकिँदैन भनेको हामी देख्न सक्छौँ। भनेपछि चाहिँ मरेर नरकमा गएर वापस आउनु सक्दैन भन्नु स्वर्ग र नरकमा ओर्दर हुनु सक्दैन भनेको हामी पाउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ जीवन हुँदा नै हामीले काम गर्नु पर्यो। आज हेर्नुहोस् है त तपाईले अब मैले के गरेँ भन्दाखेरि मैले एउटा सुकेको रुखको हाँगा ल्याएँ अम्बकको हाँगा लिएर आएँ मैले सुकेको अनि त्यहाँदेखि म रोप्दैछु। मैले रोप्दै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ है गएछ भन्नुहुन्छ नि होइन त्यो सुकेको रुखलाई तपाईँले रोप्नु भयो भने त्यसमा पानी लाउनु भयो मन लाउनु भयो जे पनि गर्नुहोस् कहिले पनि जाग्दैन कहिले पनि जाग्दैन। त्यसैले नै हाम्रो आत्मा पनि जब हामी पनि जब मर्छौँ शरीरमा मरेर त्यसको बादमा चाहिँ हामी परमेश्वरको पछि लाग्छौँ परमेश्वरलाई आराधना गर्छौँ परमेश्वरको आदर गर्छौँ परमेश्वरको नजिक जान्छौँ भन्दा सकिँदैन कदापि हुँदैन। सास हुँदैखेरि जीवन छँदाखेरि गर्नु पर्यो। अब मैले अम्बकको बोटलाई सार्नु पर्यो भने मैले त्यो जीवन छँदाखेरि नै सार्नु पर्यो। त्यो जीवन छँदा नै सार्यो भने त्यो जाग्ने चान्स हुन्छ त्यो जाग्नु सक्छ अनि त्यहाँदेखि त्यसले फल दिनु सक्छ। र यही भन्नु चाहेको कि आज हामीले जीवन छँदाखेरि नै आगोको उपयोग गर्न जानु। अब म अन्त गर्दैछु मेरो समय पनि सकिँदैछ। हेर्नुहोस् है त अब सदरक मेसक अनि अबेदनगोको जुन समयमा जुन आगो थियो त्यो आगो भस्म गर्ने आगो थियो नि होइन भस्म गर्ने आगो थियो कि थिएन भन्नुहोस् त हाम्रो शरीरलाई डढाउने आगो थियो त होइन भन्नुहोस् न यसो बोल्नुहोस् न हजुर भस्म गर्ने आगो थियो र त्यो भस्म गर्ने आगोमा मान्छे प्रवेश गर्दाखेरि त्यो तीनजना व्यक्ति जले कि जलेन भन्नुहोस् जलेन कसरी जलेन त कसरी जलेन तिनीहरू हजुर परमेश्वरका सेवकहरू थिए परमेश्वरलाई आदर गर्थे उनीहरूले परमेश्वरसँग उनीहरू हिँड्थे त्यसले गर्दाखेरि परमेश्वरले जोगाउनु भयो। भनेपछि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ आगोबाट पनि जोगाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ हामीलाई नरकबाट जोगाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया सारा भन्नुहोस् न हालेलुया हाम्रो परमेश्वर हामीलाई आगोबाट जोगाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया आगोबाट बचाउन सक्नुहुनेछ। So what do you want to do now? तपाईं अब के गर्न चाहनुहुन्छ? Make use of the fire or let fire devour you. तपाईले आगोलाई चाहिँ उत्तम प्रयोग गर्न चाहनुहुन्छ सहयोगी बनाउन चाहनुहुन्छ कि आगोले तपाईलाई भस्म पारेको तपाई देख्न चाहनुहुन्छ? If you want to escape from eternal devouring fire then walk with God. है यदि तपाई त्यो सधैँ भस्म गर्ने आगो सधैँ त्यो खाने आगो तडपाउने आगोदेखि बच्न चाहनुहुन्छ भने परमेश्वरसँग हिँड्नुहोस्। Walking with God means living all walks of life भनेर भन्छ। परमेश्वरसँग हिँड्नु भनेको चाहिँ के हो भन्दाखेरि शरीरमा जति पनि अभिलाषाहरू छ शरीरका कामहरू छ त्यो छोड्नु हो। यदि परमेश्वरसँग हिँड्नु चाहनुहुन्छ भने चाहिँ शरीरका सबै कामहरू हामीले छोड्नु पर्यो अनि मात्र हामी परमेश्वरको वचनमा चाहिँ हेर्न सक्छौँ। हामी गलाती 5:19-21 मा देख्न सक्छौँ शरीरका कामहरू कसरी पढिदिनुहोस् त हुन्छ त यहाँ बताइएको छ। शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन् व्यभिचार अपवित्रता लुच्चाइ मूर्ति पूजा मन्त्रतन्त्र दुश्मनी झै झगडा ईर्ष्या क्रोध विरोध झुट कर्म फुट कुमार्ग डाहा मतलबीपन
भोजको मोज मजा र यस्तै अरू जसका विषयमा मैले कहिले पनि तिमीहरूलाई जनाउ दिएको छु र अगाडिदेखि जनाउ दिएकै हुँ। जसलाई यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकवाला हुने छैन। सबैले सुन्नुभयो? सुन्यौँ। हजुर सुन्नुभयो? सबैले सुन्नुभयो नि? कि सुन्नु भएन भने भन्नुहोस् है। यहाँनिर यसरी भनेको छ, पावलले त्यति बेलाको मण्डलीले बार जनाउँदिएको कुरा हामी पाउन सक्छौँ र पुरानो संशोधन बाइबलमा त चेतावनी दिएको छ भन्ने कुरा हामी पाउन सक्छौँ। र यदि यस्ता काम गर्छन् भने चाहिँ त्यसरी शरीरका कामहरू यदि गर्छन् भनेपछि चाहिँ तिनीहरू सिधै कहाँनिर जान्छ अरे? हजुर स्वर्गीयको राज्यको सहभागी हुनु सक्दैन भन्ने बित्तिकै चाहिँ के हो? स्वर्गीय राज्यमा भागीदार हुनु नसक्नु चाहिँ के हो? तुरुङै तल जानु नि त, होइन? तुरुङै तल जानु हो नि त। र आज तपाईँ के गर्न चाहनुहुन्छ? स्वर्गीय राज्यको सहभागी बन्न चाहनुहुन्छ कि हजुर कि कतातिरको भागीदार बन्न चाहनुहुन्छ? स्वर्गीय राज्यको हामी सबै स्वर्गीय राज्यको भागीदार हुनेछौँ भन्नुहोस्। हामी सबै स्वर्गीय राज्यको सहभागी हुनेछौँ। हामी परमेश्वरसँग हिँड्नेछौँ। परमेश्वरसँग हिँड्नु भनेको शरीरको काम छोड्नु हो। हालेलुया! आज परमेश्वर चाहिँ कस्तो आगो हुनुहुँदछ? नरकबाट नै हामीले जोगाउन सक्नुहुने परमेश्वर हुनुहुँदछ, होइन? र हामी प्रार्थना गर्नेछौँ, यदि हामीसँग शरीरका कामहरू छ भने हामी भन्नेछौँ, हाम्रोमा भएको शरीरका कामहरू सबै नष्ट गरिदिनुहोस्। हामी तपाईँको सहभागी बन्न चाहन्छौँ, स्वर्गीय राज्यको सहभागी बन्न चाहन्छौँ। नरकमा हामी बन्न चाहँदैनौँ भने